हामीले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिनुपर्छ भनेर नै संविधान निर्माण गर्दै गर्दा नेपालको इतिहासमा संविधान सभाबाट संविधान बनाउने कुरा गर्दै गर्दा स्वास्थ्यलाई मौलिक अधिकार हो जनताको भनेर हामीले त्यो प्रावधानलाई विशेष जोड दिएर राखिएको छ संविधानमा जनताको मौलिक अधिकार हो स्वास्थ्य सेवा प्राप्त गर्नु राज्यको तर्फबाट त्यो स्क्रिप्टमा मौलिक अधिकार भनिएको छ र त्यो मौलिक अधिकारलाई व्यवहारमा उतार्नको लागि आवश्यक पर्ने ऐन अहिलेसम्म बन्न सकेका छैनन् मैले आज तपाईँहरूको अगाडि उभिएर आफ्नो तर्फबाट सरकारको तर्फबाट विषय राख्दै गर्दा त्यो मौलिक अधिकारलाई जीवन व्यवहारमा उतार्नको लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अगाडि बढाउने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु Current, hot and spicy noodles. दोस्रो मैले प्रधानमन्त्रीको हैसियतमा दोस्रो कार्यकालमा अलि बढी जोड दिएको क्षेत्र र मलाई आफैलाई आफूले गरेको कामप्रति सन्तोष र गर्व गर्ने क्षेत्र भनेको स्वास्थ्यको क्षेत्र नै हो मैले स्वास्थ्य बिमाको माध्यमबाट अन्य मृगौलाई या अरू रोगहरूसँग सम्बन्धित विषयहरूलाई सहजीकरण गर्नको निम्ति र देशैभरि स्वास्थ्यलाई स्वास्थ्य क्षेत्रलाई विकसित गर्नको निम्ति केही गर्ने अवसर मैले त्यति बेला प्राप्त गरेको थिएँ यो पटक सातै प्रदेशमा विशेष अस्पतालहरूको निर्माण मार्फत र मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि सातै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई मैले उच्च प्राथमिकतामा राखेको छु तपाईँहरू सबैको सहयोग भयो भने मलाई विश्वास छ हामी त्यसलाई पुरा गर्न सक्दछौँ र त्यसले स्वास्थ्य क्षेत्रमा एउटा राम्रो सन्देश र परिवर्तनको सङ्केत गर्नेछ भन्ने मेरो विश्वास यहाँ अहिले यसै केन्द्रको बारेमा विषय राख्दै गर्दा कार्यकारी निर्देशकको तर्फबाट र अन्य साथीहरूले पनि राख्नु भएको छ यसलाई एउटा शैक्षिक प्रतिष्ठानको रूपमा विकसित गर्न जरुरी छ भनिएको छ मलाई अहिले सम्पूर्ण प्रक्रियागत र त्यसका व्यवहारिक जटिलता के कति छन् भन्ने कुरा त मलाई सबै मैले अध्ययन गर्नुपर्छ हेर्नु पनि पर्छ तर म तपाईँहरूको यो यसलाई शैक्षिक प्रतिष्ठानको रूपमा विकसित गर्ने र एउटा गुणस्तरीय जनशक्तिको दक्ष जनशक्तिको विकास गरेर त्यसैभरि मुटु रोगको चाहिँ उपचारको निम्ति चाहिँ विकेन्द्रित रूपमा युनिटहरू खडा गर्ने जो सपना तपाईँहरूले देख्नुभएको छ मेरो त्यसमा पुरै समर्थन छ र मैले अहिले नै गएर सिंहदरबारमा यो प्रक्रियाबारे के कति हुनसक्छ भन्ने कुरा स्वास्थ्य मन्त्रालयसँग यहाँ सचिवले पनि हुनुहुन्छ हामी सबै मिलेर यसलाई एउटा शैक्षिक प्रतिष्ठानको रूपमा विकसित गर्ने प्रक्रिया अगाडि बढाउने कुरा पनि म विश्वास दिलाउन चाहन्छु